यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। विभिन्न तथ्याङ्कहरूले भन्छ दक्षिणी छिमेकी भारतले नेपालको 60,000 हेक्टर जमिन हडपेको छ भने उत्तरी छिमेकी चीनले 36 हेक्टर जमिन मिचेको छ। तर यसरी जमिन मिचेका विभिन्न तथ्याङ्कहरू सार्वजनिक भइरहँदा नेपालको राजनीतिमा भने यो विषय समाधानको विषय कहिले पनि बन्न सकेको छैन। सधैँ सीमा विवादका समस्या प्रतिपक्षीय विषय बन्ने र सत्ता पक्षीयमा अथवा सत्तामा गइसकेपछि राजनीतिक दलहरू तैचुप मैचुपको स्थितिमा रहने किन गर्दछन्? आखिर नेपालको यो सीमा विवादलाई, दुवै छिमेकीसँगको सीमा विवादलाई हल गर्ने उपाय के हुन सक्छ? आज हामी यसै सम्बन्धमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ सीमाविद, मदन पुरस्कार विजेता बुद्धिनारायण श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद छ। अब विभिन्न तथ्याङ्कहरूकै कुरा गर्ने हो भने दक्षिणी छिमेकी भारतले नेपालको 60,000 हेक्टर जमिन मिचेका कुराहरू आइरहेका छन् र उत्तरी छिमेकी चीनले पनि नमिचे होइन, 36 हेक्टर जमिन मिच्यो भन्ने कुरोहरू आइरहेको छ होइन। अब कति मिच्यो के गर्यो भन्ने कुरा चाहिँ अब दुई पक्ष बसेर स्पष्ट हुनु पर्ला, त्यहाँ नाप नक्सा भिडाउनु पर्ला, के गर्नु पर्ला गरौँ। तर यो विषय नेपालको जहिले पनि प्रतिपक्षीय विषय बन्ने, समस्या समाधानको विषय नहुने, सत्ता पक्षमा गएपछि चुप के कारणले हुन्छ यो चाहिँ भनिदिनुहोस् त पहिला। प्रतिपक्ष संसदको प्रतिपक्षमा बस्दाखेरि प्रमुख प्रतिपक्षी दल पनि यही सीमाको कुरा घन्काएर यही नारा चाहिँ उठाएर अनि सरकारमा जान्छन्। जब सरकारमा गएपछि तैचुप मैचुप हुन्छन्। अघि यो भएर आइराखेको छ अहिलेसम्मको। तर म त के भन्छु भने सीमा भनेको राष्ट्रिय सरकारको कुरो, स्वाधीनताको कुरो, भौगोलिक अखण्डताको कुरा हो। त्यसकारणले सीमा 1 वर्ग किलोमिटर भूभाग सीमा मिचियो भने त्यहाँ बस्ने 10 जना नेपाली नागरिक विदेशी बासिन्दा हुन्छन्। नेपालको क्षेत्रफल 1,47,181 प्लस छ अहिले। त्यसमध्येमा 50,000 वर्ग किलोमिटर भूभाग मिचियो भने त नेपालको 1 करोड जनता त विदेशी बासिन्दा हुन्छन्। आखिर अन्तिममा नेपालको सिमाना सङ्कुचन हुँदै हुँदै सिकुँदै त गयो भनेदेखि त एक दिन विश्व मानचित्रमा नेपालको स्थिति नै अवस्थिति नै रहँदैन। त्यसैले यो बहुतै संवेदनशील कुरो हो, तत्त्व हो सिमाना भनेको चाहिँ। त्यही त यहाँले विभिन्न अन्तर्राष्ट्रिय सीमाका विवादका अध्ययनहरू पनि गर्नुभयो होला। अन्य त्यस्तो कुनै मुलुक पाइन्छ सीमा विवाद यति पेचिलो हुने, त्यो विवादलाई जहिले पनि प्रतिपक्षीय नारा बनाउने, सत्ता पक्षमा गएर कुटनैतिक ढङ्गबाट समस्या समाधान गर्नलाई त्यति धेरै चासो नदिने, त्यस्तो संसारको अन्य काहीँ मुलुकमा भए देख्नु भएको छ यहाँले? अरू मुलुकमा पनि छन्। हेर्नुहोस्, अब जस्तो अफ्रिकाको नाइजेरिया र क्यामेरुनमा विकासन पेनिनसुला बिचमा भएको विकासन पेनिनसुलाको बिचमा चाहिँ विवाद चल्यो। अघि अब क्यामेरुनले चाहिँ भन्छ विकासन पेनिनसुला क्यामेरुनको हुनुपर्छ, नाइजेरियाले त भोग गरिराखेको छ। अनि दुवै पक्षले कुराकानी गर्दाखेरि सुल्टिन सकेन। अनि उनीहरू संयुक्त राष्ट्रसङ्घमा सेक्युरिटी काउन्सिलमा गए। अन्तिममा गएर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गएर छिनोफानो गर्यो। अन्तर्राष्ट्रिय अदालतले चाहिँ अब त्यो विकासन पेनिनसुला क्यामेरुनको चाहिँ हक हो, भूमिभित्र पर्छ भनेर भने। अनि त्यसपछि अब हेर्नुहोस्, त्यो अन्तर्राष्ट्रिय अदालतले निर्णय गरिदिएपछि पनि नाइजेरियाले त्यो छोडेन। अनि संयुक्त राष्ट्रसङ्घको कोफी अनानले अघि मध्यस्थता गरेर त्यो कुरो 6 वर्षपछि बल्ल अब जितुवा चाहिँ क्यामेरुनलाई हस्तान्तरण गर्यो। मैले भन्न खोजेको सोधेको चाहिँ क्यामेरुनले प्रयास त गरे रहेछ नि त। मैले सोधेको चाहिँ हामी त्यो प्रयास पनि गरिरहेका छैनौँ, हामी प्रतिपक्षीय नारा मात्रै बनाइरहेका छौँ। हो, यो चाहिँ हो वास्तवमा। अब सीमा समाधान गर्ने कुराहरू अन्तर्राष्ट्रिय सीमा सिद्धान्तहरू जहाँ 3-4 छन्। सबभन्दा पहिलो कुरो एक आपसमा बसेर पुराना नक्सा दस्तावेज हेरेर अब आफ्नो विवेकपूर्ण तर्कपूर्ण अब आधारबाट चाहिँ समाधान गर्नुपर्छ। सबभन्दा ठुलो कुरो यो हो। यो आपसी समाधान भयो भने जहिले पनि मित्रता बढिरहन्छ। दोस्रो स्टेप चाहिँ आपसी समाधान भएन भनेदेखि चाहिँ एउटा चित्त नबुझ्ने पक्षले के भन्न सक्छ भनेदेखि उसो भए मलाई चित्त बुझेन, तपाईँले पनि चित्त बुझाउनु भयो, म
तेस्रो देशलाई मेडिएटर खोज्छु है, मध्यस्थता खोज्छु भनेर भन्न सक्छ र मध्यस्थताको चाहिँ जो छिनोफाना गरिदिन सक्छ। तर मध्यस्थताकर्ताको निमित्त चाहिँ दुवै देशले त्यो मध्यस्थकर्ता देशलाई हुन्छ भन्नुपर्छ, नभए त्यो देश आउँदैन। हेर्नुहोस्, अब दोस्रो यो हो। तेस्रो कुरो चाहिँ संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल अनि तब कार्टोग्राफिक डिभिजन भन्ने छ, नक्सा हेर्ने छ, अहिले जियो इन्फर्मेटिक्स डिभिजन भन्छ। त्यहाँ गएर पनि समाधान हुनसक्छ। आखिर त्यहाँ पनि चित्त बुझेन भने चित्त नबुझ्ने देशले चाहिँ अब अन्तर्राष्ट्रिय अदालतमा जान सक्छ। अन्तर्राष्ट्रिय अदालतले प्रमाण, डकुमेन्ट, आधार, त्यसका आधारमा, नक्साका आधारमा अनि फैसला निर्णय गर्छ। तर मुख्य कुरो संयुक्त राष्ट्रसङ्घबाट पनि चित्त नबुझेर अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि धेरै वर्ष लाग्छ, मिहिनेत धेरै लाग्छ, करोडौँ डलर खर्च गर्नुपर्छ। अन्तर्राष्ट्रिय ख्यातिप्राप्त वकिल राख्ने भएको हुनाले पैसा पनि धेरै लाग्छ। अघि आखिर दुईवटा देशमध्ये एउटा देशले जित्यो भने हार्ने देशको अलि अनुहार त मलिन हुन्छ नि। तर ती दुई देश जहिले पनि सँगै बस्नुपर्छ। छिमेकी त चाहिँ अब छुट्याउन सक्दैन, अर्को ल्याउन सक्दैन। त्यसैले अब अदालतमा गएर छिनाफाना गर्ने पनि यस्ता प्रावधानहरू छन् अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार। तर हाम्रो नेपाल र भारत होस् या नेपाल र चीन होस्, आपसी कुराकानी गरेर त्यो त हामीले त पहिलो चरणकै सुरुवात गरेनौँ नि, होइन? नेपालले जस्तो भनौँ न, अब भारतले 2019 नोभेम्बर 2मा न्यू पोलिटिकल म्याप अफ इन्डिया भनेर प्रकाशित गर्यो। नेपालको लिपुलेख कालापानी लिम्पिद्वारा खर्लप्प भारततर्फ पारेर नक्सा प्रकाशित गर्यो। नेपालले यो बारेमा कुरा गरौँ भनेर 5 चोटि डिप्लोमेटिक नोट सर्भ गर्यो नेपालको परराष्ट्र मन्त्रालयले। त्यस बेलामा परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो। भारतले इच्छा गरेन। हेर्नुहोस्, अब कहिले कोरोना भाइरस इत्यादि भन्यो, कहिले के भन्यो, अनि नेपाल विवश भएर नेपालले फेरि चुच्चे नक्सा प्रकाशित गर्यो। 2077 साल जेठ 7 गतेको दिन चुच्चे नक्सा प्रकाशित गरेपछि भारतले चाहिँ चुच्चे नक्सा प्रकाशित नेपालले गरिसकेपछि तपाईँ जस्तै पत्रकारहरूले, सञ्चारकर्मीले सोद्धाखेरि हामीले नोट गरेका छौँ मात्रै भन्यो, त्यसको विरोध पनि गरेन, समर्थन पनि गरेन। भनेपछि यसरी दुईवटा देशको अहिले नक्साको लडाइँ भइरहेछ। हेर्नुहोस्, कालापानी लिम्पियादुरा क्षेत्रको नै भारतले नक्सा बनायो, त्यही खप्टिने ओभरल्याप हुने गरेर नेपालले पनि बनायो भने त नक्साको द्वन्द्व भएको छ। अहिले यो द्वन्द्व समाधान गरिनुपर्छ। र मलाई चाहिँ के भन्न मन लाग्यो भने भूमि हाम्रो मिचिएको छ, पुरानो दस्तावेज कागजात हाम्रो पक्षमा छ अथवा लाल पूर्जा हाम्रोमा छ, तर अकुपाई चाहिँ हठात चलन चल्ती चाहिँ भारतले गरेको छ। त्यो भारतले पनि सन् 1962 मा भारत र चीनको बिचमा सीमा युद्ध भयो। सीमा युद्धबाट भारतको हार भइसकेपछि अनि अब चिनियाहरूलाई कहाँ भारतीय फौज कहाँ बस्दाखेरि रोक्न सकिन्छ भनेर उहाँहरूले जानी नजानी कालापानीको भूभाग, अब लिपुलेख भन्ज्याङको भूभाग उहाँहरूले अकुपाई गर्नुभयो त्यो बेलामा। र लिपुलेख भन्ज्याङ यस्तो छ, 20,276 फिट अल्गो थुम्को छ, थुम्कोबाट घाँटी यस्तो परेको छ। हेर्नुहोस्, अब भारतीय फौजले चाहिँ के गर्यो भनेदेखि यहाँ कालापानीमा बसेर त्यो घाँटी परेको लिपुलेखबाट चिनियाहरू आयो भने हामी गोली ठोकेर पनि त्यहाँबाट हटाउन सक्छौँ उनीहरूलाई। हाम्रो गोली सकियो भने 20,276 फिट अल्गो थुम्कोबाट ढुङ्गा लडाएर पनि हामी त्यहाँ रोक्न सक्छौँ भनेर ठ्याक्क मिचेर बसे। अहिलेसम्म मिचेर बसिरहेको छ। हेर्नुहोस्, अब नेपालले पनि धेरै कोसिस गर्यो, अन्तर्राष्ट्रिय जगतमा पनि यो कुराहरू पुगिसकेको छ। तपाईँले नेपालले कोसिस गर्यो भन्नुभयो, हामीले त्यस्तो प्रभावकारी ढङ्गबाट अघि एउटा कुरो आएको थियो नि, दुवै छिमेकीसँग अब द्वन्द्व भइराखेको छ। त्यो द्वन्द्वलाई शत्रुतामा रूपान्तरण गर्न हामी चाहँदैनौँ, किनभने हाम्रो त्यो संस्कार र संस्कृति होइन। हामी के चाहन्छौँ भने सिधा कुरा गर्ने, आफ्नो तथ्य राख्ने, नक्सा देखाउने र त्यो भूमि फिर्ता गर्ने, शत्रुता नसाधिकन के सकिन्छ नि। त्यसको लागि हामीसँग कूटनीतिक बुद्धि, कूटनीतिक समझदारी हुनु पर्यो। त्यो पहलै हामी गरिरहेका छैनौँ। एकदम राम्रो, तपाईँले राम्रो भन्नुभयो। हामीले यस विषयमा पहल गरेका छैनौँ। भर्खर पनि हिजो मात्रै नेपालको सशस्त्र प्रहरी बलको महानिरीक्षकको संयोजकतामा दिल्ली गएको थियो। भारतीय एसएसबीका अब महानिर्देशक उतापट्टिको डेलिगेसनको लिड गर्नुभएको थियो। त्यहाँ यो सिमानाको कुराको एजेन्डामा परेन। हेर्नुहोस्, अब एउटा कुरो यो पर्दिएको भए, सिमानाको कुरा पर्दिएको भए यसबारेमा अर्को कमिटीमा बैठक गर्ने भन्ने हुन्थ्यो। किनभने नेपाल र
भारतको गृह सचिव स्तरीय पनि कमिटी बनेको छ सीमा व्यवस्थापनको लागि, खुला सीमा गर्ने कि के गर्ने भनेर हेर्नुहोस् अघि। अनि त्यसपछि आएर दुवै देशका मन्त्री स्तरीय बैठक पनि छ अघि। त्यस्तोमा कुरा ओछ्याउन सजिलो हुन्थ्यो नि, तर हाम्रो तर्फबाट कुरा नै ओछ्याइएन। यद्यपि नेपालले चुच्चे नक्सा प्रकाशित गरिसकेपछि प्रयास त गरेको हो, कुरा गरौँ भनेर गरिएको हो, तर अब अहिलेसम्म कुरा भएन। र अहिले नेपाली काङ्ग्रेसका 3 जना नेताहरू अहिले दिल्लीको भ्रमणमा हुनुहुन्छ। अब उहाँहरूले भारतीय विदेश मन्त्री जयशङ्करलाई पनि भेट्नुभयो। र मलाई अब यो सिमानाको कुरा उहाँहरूले हाम्रो तर्फबाट चाहिँ राख्नुभयो कि त्यो भएर डाक्टर प्रकाश शरण महतको लिडरसिपमा गएको छ। मैले यो हेर्न पाएको छैन, राख्ने हिम्मत छैन। कमसेकम राजनीतिक हिम्मत हुँदैन क्या उहाँहरूलाई त सीमा विवाद जहिले पनि आफू प्रतिपक्षमा रहँदा कालापानीमा खुकुरी लिएर जाने र प्रदर्शन गर्ने, जनताको आँखामा छारो हाल्ने, राष्ट्रवादी त यो पो रहेछ भन्ने हो। त्यो राष्ट्रवादी छवि बनाउँदै सत्ताको भर्याङ बनाउने, त्यो सीमा विवादलाई यथावत राखिरहने हो उहाँको चरित्र। यसमा कोही नझुक्के हुन्छ। अहिलेसम्म देखाएको चरित्र यही हो, यही हुनेछ। हामी के भनिरहेका छौँ भने यस्ता सीमा विवादमा अल्झेर हुँदैन, यसको समाधान खोजिनुपर्छ। त्यो शत्रुता साँधेर होइन, कूटनीतिक ढङ्गबाट सकिन्छ। हामी 21औं शताब्दीको अब दोस्रो शताब्दीमा दोस्रो दशकमा प्रवेश गरिसकेको युगमा छिमेकीहरूलाई सिधा भन्न सक्नु पर्यो के यो हो समस्या। यस कारणले गर्दा नेपालमा भारत विरोधी मनोविज्ञान बढिरहेको छ। यो कुरो हामी चाहँदैनौँ, छिमेकीसँगको हामी शत्रुता द्वन्द्व चाहँदैनौँ। र हाम्रो कुरो चाहिँ यही हो, ल तपाईँहरूको कुरो के हो भन्न सक्ने हिम्मत भएको, त्यो कूटनीतिक सुझबुझ भएको नेतृत्व हामीलाई चाहियो, मात्र यति भने हामीले। एकदम सान्दर्भिक कुरा गर्नुभयो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि नेपालको भ्रमणमा आएका थिए। सन् 2014 को अगस्त हो। नेपाली साउने सोमबारमा पशुपतिनाथको दर्शन गर्ने हेतुले पनि आएका थिए। त्यो बेलामा एउटा संयन्त्र बनेको छ हेर्नुहोस्। अब कालापानी र सुस्ताको बारेमा दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट प्राविधिक जानकारी लिएर प्रतिवेदन बनाएर आफ्नो सरकारमा पेश गर्ने भनेर दुवै हाम्रोमा प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। दुवै प्रधानमन्त्रीको जोइन्ट स्टेटमेन्टमा यो कुरा भएको छ हेर्नुहोस्। अब तर हेर्नुहोस् सन् 2014 देखि अहिले 21 भइसक्यो, त्यो संयन्त्रलाई एक्टिभेट गर्न सकिएको छैन। तपाईँले भन्नुभएको एकदम मलाई राम्रो लाग्यो। त्यो संयन्त्रलाई नेपालले एक्टिभेट गर्न त कुरा गर्नु पर्यो नि त। अब नेपालले भारतलाई ख्वामित बनेको छ 2014मा परराष्ट्र सचिवहरूको। यो अगाडि बढाउँ न, यो अगाडि बढाउँ र त्यसपछि अनि एउटा समाधानको बाटो खोजौँ न अब भनेर भन्न सक्नु पर्थ्यो। त्यो नेपाल भन्न सकेको अवस्थामा छैन। किन सक्दैनन् भने एकला तथ्य नै भिडाएर हेरौँ नि त। मैले ल्याएको केही तथ्यहरू छ, तपाईँले पनि ल्याउनु भएको छ होइन। मैले अघि कार्यक्रमको सुरुवातमा पनि भने नेपालको 60,000 हेक्टर दक्षिणी छिमेकीले मिचेको भन्ने तथ्य छ। चीनले उत्तरी छिमेकीले 36 हेक्टर भन्ने कुरा आइराखेको छ। जस्तै लिम्पियाधुरा, कालापानी, लिपुलेकसम्मको 372 वर्ग किलोमिटरको क्षेत्र मिचेको। त्यसै गरी नवलपरासीको सुस्ता बाहेक नेपालको 71 स्थानमा नेपालको भूमि मिचेको छ भारतले भन्ने कुरा छ। पछिल्लो कुरो चाहिँ अब चीनको कुरो गर्नुभन्दा अगाडि भारतकै पहिला कुरो गरौँ। भारतसँग सीमा जोडिएका 36 मध्ये 23 जिल्लामा अतिक्रमण भएको छ र विवाद छ भन्ने तथ्याङ्कहरू होइन। अब चीनको पनि त्यस्तै कुरो छ। त्योभन्दा अगाडि पहिला भारतको कुरो गरौँ। अनि चीनले हुम्लामा पछिल्लो समय लिमी नाम्खा गाउँपालिकाको वडा नम्बर 6 मा मिचेका कुराहरू गरौँला। अब यो तथ्याङ्कहरू आइराखेका बाहिर छन्। अब यो तथ्याङ्कलाई नक्सामा नापजाँच गरौँ, हेरौँ, आफ्ना कुरा स्पष्ट राखौँ र भारतीय पक्षलाई नै भनौँ। खुल्ला भने पनि हुन्छ नि, यस्तो है हाम्रो स्थिति हो होइन। अनि भारतीय पक्षलाई पनि भनौँ, उसले पनि हामी तथ्याङ्क ल्याउला। जे छ त्यही कुरालाई स्वीकारेर अगाडि बढौँ। एउटा कुरा, अहिले हामीले मिच्यो भनेको जग्गा हामीले नपाउँदा पनि नेपाल सिद्धिएको छैन। मिचेको रहेनछ भने ल ठिकै छ, मिचेको रहेनछ भनिदिउँ। मिचेको रहेछ भने ल के गर्ने त, मिच्नु भएको रहेछ, अहिलेसम्म मिचेकोमा के गर्ने, त्यसको के दिने क्षतिपूर्ति, र अब नमिच्नको लागि अथवा तपाईँहरूलाई अत्यावश्यक छ भने यसको सट्टा भर्ना के गर्ने भनौँ न खुल्ला हृदयले। यसको लागि डर किन भने, यसमा लघुतावाज किन हो। एकदम तपाईँले राम्रो कुरा गर्नुभयो, तथ्याङ्क पनि ल्याउनु भयो। अब मैले घमण्ड गरेको होइन, यी तथ्याङ्कहरू त मैले नै बसाएको हुँ। मेरो नेपालको सिमाना भन्ने किताबमा छ। अब म यो घमण्ड गर्दिनँ यो जानु। तर के भने नि, अब जस्तो तपाईँले भन्नुभयो नि, हाम्रो लिपुलेक, कालापानी, लिम्पियाधुरा 372 वर्ग किलोमिटर भूभाग मिचेको छ, तर हामीले उपयोग गर्न पाएका छैनौँ भने अब त्यसको बदलामा त्यहाँ के गर्ने त? दुवै देशले संयुक्त तरिकाले भने भोगचलन गर्ने कि अथवा त्यो त हेर्नुहोस् चीनसँग पनि सम्बन्धित छ। यो नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दुमा गाँसिएको छ भने चीनलाई पनि समावेश गर्नु पर्यो नि त्यसमा पनि। त्यसकारणले
त्यो उपयोग गर्दाखेरि चीनले पनि उपयोग गर्न पाउने अनि नेपालले पनि उपयोग गर्न पाउने, तर लाल पूर्जा नेपालको हुने, सार्वभौमिकता हुने, यो एउटा गर्न सकिन्छ कि मैले केही महिना अगाडि एउटा आर्टिकल लेखेका थिएँ। लेख्दाखेरि चाहिँ अब हामीले त्यो कालापानी लिम्पियाधुरासम्मको भूभाग हामीले भोग गर्न सकेनौँ। अब दुवै देशको बिचमा सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर अनि त्यो उसलाई उपयोग गर्न एउटा लिज जस्तो गरेर सीमित समय 50-100 वर्षको लागि दिने, हामीले चाहिँ हाम्रो झापाभन्दा पूर्व काँकडभिट्टाबाट बङ्गलादेशसम्म जान पाउने चाहिँ बाटो अथवा जमिन लिनु पर्यो। र अब यसरी लिँदा लिजमा सट्टापट्टा गर्दाखेरि अब हामीले लिने काँकडभिट्टाबाट पूर्व लिने जमिनको चाहिँ क्षेत्रफल कम हुँदैन, उपयोगिता पनि कमी हुनु हुँदैन। र अब किनभने लिपुले कालापानी लिम्पियाधुरामा पहिले सामरिक दृष्टिकोणले उपयोगिता थियो, अहिले त्यो व्यापार वाणिज्य तीर्थाटनको महत्त्वपूर्ण कुरा छ। यही कारणले गर्दाखेरि चीन र भारतले लिपुलेक नाकाबाट दुवै देशको व्यापार वाणिज्य गर्ने भनेर भारतको प्रधानमन्त्री नरेन्द्र मोदी जाँदाखेरि सन् 2015को मे 15मा अनि दुवै देशले चाहिँ अब एउटा सम्झौता गरे नि त। भनेपछि त चीन पनि इच्छुक छ नि, त्यहाँ चीनलाई पनि लिएर आएर कसरी हुन्छ तिनै देश मिलेर यो समाधान गर्नु पर्यो। र सट्टा गर्ने कुरो पनि छ। हेर्नुहोस् अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्तमा यस्ता सट्टा पट्टा गर्न दिने पनि छ, लिजमा एकाठमा दिने पनि छ, भोग गर्न दिने पनि छ, त्यसबाट केही कम्पेन्सेसन डलरमा लिने पनि प्रथा छ। त्यसकारण यहाँ त दुई देशको बिचमा कुराकानी नै भएन। तपाईँले कस्तो राम्रो कुरा ल्याउनु भयो, बुँदा ल्याउनु भयो कि कुराकानी भयो भनेदेखि त 1 वर्ष 2 वर्ष 5 वर्षमा त केही न केही त निक्लन्छ नि त समाधान। कुरा नै हुन सकेको छैन। तर फेरि दोहोऱ्याउँछु, भारतसँग चाहिँ नेपालले कुराकानी गर्न एकदम इच्छुक भएको हो, तर भारतले नै अब इच्छा गरेको छैन। किनभनेदेखि नि म फेरि नेपालले 5वटा डिप्लोमेटिक नोट पठाइसक्यो, तर भारत इच्छा गरेको छैन। किन होला भनेर मैले अध्ययन गरेँ, धेरै डकुमेन्ट पनि हेर्दाखेरि कतै भारतसँग त्यो कालापानी लिम्पियाधुराको प्रमाणै पो कमजोर छ कि, प्रमाणै छैन कि, भए पनि फेक प्रमाण छ कि, अघि पछि बनेको नक्कली प्रमाण छ कि, त्यही कारणले उहाँहरू चाहिँ अगाडि नआउनु भएको होला जस्तो लाग्यो। यदि उहाँहरूसँग नेपालको भन्दा तगडा प्रमाण भइदिएको भए ला आउनुहोस् कुराकानी गरौँ त भनेर नक्सा त पछार्थे होला नि त टेबलमा। पछार्न नसकेको हुनाले कतै नेपालको भारतको चाहिँ कमजोरी केही होला कि। अब भारतको बारेमा मैले राम्रो अध्ययन त गरेको छैन, तर नक्सा जम्मै हेर्दाखेरि चाहिँ उहाँहरूसँग नेपालमा चाहिँ जतिको नक्सा प्रमाण छ त्यो स्पष्ट हुने खालको नेपालको पक्षमा भएको प्रमाण अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस विश्वको ठुलो पुस्तकालय त्यहाँ प्रशस्त मात्रामा छ। बेलायतको ब्रिटिस म्युजियम लाइब्रेरीमा पनि छ। अनि आएर चीनको नेसनल लाइब्रेरी अफ चाइना बेजिङमा पनि छ अघि प्रशस्त प्रमाण छ अघि। तर भारतले पनि त्यो प्रमाणहरू हेरिसकेको छ। हेर्नुहोस् अब तर त्यो ला आउनुहोस् कुराकानी गर्नुहोस् भनेर भन्न चाहिँ अहिले सकेको छैन। जस्तो भनौँ म सन् 1816 सुगौली सन्धि भयो। 1819 सर्वे अफ इन्डियाले कलकत्ताबाट नक्सा बनायो सन् 1819 1827 अर्को नक्सा बनाएको छ, 1856 अर्को नक्सा बनाएको छ। यी तमाम नक्साले चाहिँ नेपालको फेभरमा छ, किनभने सुगौली सन्धिसँग ट्याली गरिएको नक्सा यो छ। सुगौली सन्धिले भन्छ, धारा 5ले भन्छ, नेपालका राजा महाराजा उत्तराधिकारी काली पारीको जनतासँग सम्पर्क गर्ने पाउने छैनन्। यो अनुसार त कालीको सिमाना भयो, काली पुरा काली हाम्रो हो, काली महाकाली नदी आदि आदि पनि होइन, पुरा हुनुपर्छ यो कि। तर अब कुरा आयो महाकाली नदीको उद्गम कुन हो त? लिम्पियाधुरा हो कि लिपुलेक हो कि एउटा कालीको मन्दिरबाट तिरतिरे खोला निक्लेको छ? यो विवाद चाहिँ परेको हुनाले भारतले यही कुरा अगाडि सार्नुहोस् न अहिले। तर अगाडि सार्न पनि सकेको छैन। खालि उहाँहरूले चाहिँ नक्सा बनाउने जस्तो भनौँ सन् 2019 नोभेम्बर 2 नक्सा मात्रै बनाए, ठ्याक्क नक्सा बनाए चुप्प लागेर बसेको छ। तर त्यो नक्सा हाम्रो प्रमाण यही हो भनेर भारतलाई नेपाललाई पेश गर्न सकेका छैन। त्यसकारणले अब त्यसो भइरहेको छ भने छिमेकी कुरा गर्न चाहँदैन, किनभने तर्क कमजोर छ भनेर भूमि दिइरहने कुरो त हुन्न नि। अब हामीले अर्को चरणमा जानको लागि सूचना दिउँ, दोस्रो चरणमा जाउँ हामी। एकदम
अब दोस्रो चरणबाट भएन भने तेस्रो चरणमा जाउँ। अब यो हामीले योजनै बनाएर छिमेकीले स्पष्ट भनौँ क्या, यो विषयले जनता र जनता बिचको सम्बन्ध, नेपाल र भारतको बिचको सम्बन्ध काहीँ न काहीँ यो विषयले खराब गरिराखेको छ, यो विषय टुङ्ग्याउँ हामी भन्ने सिधा भन्ने हिम्मत चाहियो भन्ने कुरो क्या। यो हिम्मत किन आउँदैन नेपाली? यो हिम्मत चाहिँ अब राजनीतिक नेताहरूमा हिम्मत हुनु पर्यो। हेर्नुहोस् अघि अब भन्न सक्नु पर्यो, हाम्रो राजनीतिक नेताहरूले पदाधिकारीले भन्नु पर्यो कि भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, नेपालको भनौँ अब 606 वर्ग किलोमिटर भूभाग लिएर उसलाई केही हुँदैन, तर यो कालापानीको भूभाग मिसिएको छ भनेर विश्वले अहिले जानकारी भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब भारतको त मुहार कालो हुन्छ यदि यही हो भनेदेखि। त्यस कारण बसेर मिलाउँ भनेर हाम्रो नेपालीले भन्न नसक्नुको कारण चाहिँ अब आफ्नो सत्ता जाला, कुर्सी जाला इत्यादि भन्ने कुरा हो। तर यो हेर्नुहोस्, युवा तपाईँहरू जस्तो युवा शक्ति अहिले जुरबुराएको छ यो सिमानाको बारेमा, कालापानी, लिपुलेक, लिम्पियाधुराको बारेमा। त्यस कारणले गर्दाखेरि युवा शक्तिले सरकारलाई दबाब दिनुपर्छ र अब सरकारले पनि कूटनीतिक पहल गर्नुपर्छ। जस्तो म एउटा उदाहरण लिन्छु, केही महिना अगाडि रुसमा मस्कोमा अब पाकिस्तानको परराष्ट्र मन्त्री, भारतको प्रधानमन्त्रीहरू गएर त्यहाँ एउटा समिट भएको थियो, 25-30 देशको समिट भएको थियो। रुसको विदेश मन्त्रीले त्यो समिट भइसकेपछि साइड लाइनमा भेट्ने एउटा तारतम्य मिलाए। भारतको विदेश मन्त्री र पाकिस्तानको विदेश मन्त्रीलाई साइड लाइनमा भेटाउने भनेर दुवै परराष्ट्र मन्त्री माने पनि दुवै देशका। अनि साइड लाइनमा कुराकानी भयो मस्कोमा। हेर्नुहोस् अब मस्कोमा कुरा हुँदाखेरि चाहिँ भारत र पाकिस्तानको यो कुराबाट दुई देशको बिचको सम्बन्ध अलिकति सामिप्यतामा आउँछ। त्यस्तै गरेर हामीले नेपालले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा अब अन्तर्राष्ट्रिय जगतमा चाहिँ अलिकति दबाब सिर्जना गरेर अनि भारतको पदाधिकारीहरू त्यस देशमा भ्रमणमा जाँदाखेरि नेपालले त भन्दै थियो नि अब हाम्रो चाहिँ छिमेकी देश भारतमा कालापानीको बारेमा समस्या छ, हामी दुवै देश मिलेर कुराकानी गर्छौँ, समाधान गर्छौँ भनेर भन्दै थियो नि। के हो भनेर भारतको विदेश मन्त्रीलाई भनिदियो भने एउटा दबाब त यही आउँथ्यो नि, हामी त्यो दबाब दिने। अहिले हाम्रो परराष्ट्र मन्त्री बेलग्रेड जानुभएको छ, हिजोको दिन जस्तो लाग्यो मलाई अघि। बेलग्रेडमा गएर बेलग्रेडको विदेश मन्त्रीलाई यो कुरा ठ्याक्क साइड लाइनमा यो गर्नुहुन्न क्या उहाँहरूले, किनभने यो उहाँहरूको चासोको विषय नै होइन चासोको विषय होइन। हामी तपाईँ जस्तो जवान सञ्चारकर्मीले चाहिँ यो कुरा आवाज उठाएर सरकारलाई बाध्य पारेर सरकारको पदाधिकारीलाई यो नेपालको सीमा मिचिएको कुरा के भयो भने यो बौद्धिक विलासको कुरो रह्यो। कतिलाई यो विषय उठाएर सञ्चारकर्मीहरूलाई नि सेलिब्रेटी बन्नु छ, ठुला कुरा गरेर, राष्ट्रवादका कुरा गरेर होइन। अनि कतिलाई नेतागिरी गर्नु छ, अनि यो कुरो उठाए ओहो यो पो राष्ट्रवादी रहेछ त भनेर मत दिन्छन् जनताले भनेर आफ्नो दलीय राजनीतिबाट आफ्नो सत्ताको भर्याङ चढ्नको लागि यी समस्याहरू दुरुपयोग भइराखेका छन् क्या अहिले। हामी त्यो कुनै पनि कुरालाई स्वीकार्दैनौँ। न त हामीलाई यो विषय उठाएर ठुलो पत्रकार र सेलिब्रिटी बन्नु छ हामीलाई, त्यो पनि छैन। न त राष्ट्रवादी छवि बनाएर भोलि राजनीति गरेर भर्याङ चढ्नु छ। हामीलाई बस हाम्रो भूमि हाम्रो हो भने फिर्ता चाहियो, त्यति कुरो हो। त्यो कुरो चाहियो, त्यसमा कुनै विकल्प छैन। उनीहरूलाई चाहिन्छ भने के गर्न पर्ने हो त्यो एकदमै फेरि शत्रुता नसाधिकन है, छिमेकीहरूलाई रिस नउठाइकन उनीहरूको पनि अप्ठ्यारो बुझिदिएर, उनीहरूको पनि अप्ठ्यारो होला। तपाईँले भन्नुभयो निकै रणनीतिको क्षेत्र रहेछ, हाम्रो भन्दा नि उसलाई महत्त्व रहेछ भने ल हामीलाई महत्त्व हुने ठाउँमा देओस् न त। त्यो क्षेत्रभन्दा हामीलाई अर्को कुनै महत्त्व भएको ठाउँ होला। अहिले त्यो क्षेत्र हाम्रो नहुँदा पनि नेपाल सिद्धिया त छैन भने एकदम समझदारीपूर्वक काम गरौँ, कुरा गरौँ। यसको लागि नेतृत्वमा चाहियो हिम्मत। त्यो हिम्मत कसले दिने, कहाँबाट आउँछ, भएन भने के गर्ने मात्र हाम्रो प्रश्न यति। यसमा मलाई अहिले के भन्नु मन लाग्यो भने चाहिँ एउटा हामीले नेपालले राम्रो गृह कार्य गर्नु पर्यो। गर्न त गरिएकै होला गृह कार्य कि। राम्रो गृह कार्य गरिसकेपछि सुरुमा यसरी छिमेकीलाई आह्वान गर्ने, एप्रोच गर्ने, अनि मानेन भने दोस्रो यो रणनीति लिने, तेस्रो यो रणनीति लिने भन्ने कुरो एउटा राम्रो गृह कार्य हाम्रो नेपालमा भएको छैन। हेर्नु न, यहाँले गरिदिनु पर्यो। बुद्धिनारायण श्रेष्ठ नभएको भए यति कुरा पनि बाहिर आउँदैन थियो। यो तथ्याङ्क यो जति आइराखेको छ नि यति कुरा आउँदैन थियो। तपाईँले गरेको योगदान होइन, तपाईँको योगदान तपाईँले नमाने पनि छ। अब अर्को योगदान तपाईँको आवश्यकता छ कि अन्तर्राष्ट्रिय अनुभवहरू हेरौँ। पहिलो चरणमा हामी यसो गरौँ होइन। यसको अर्थ फेरि छिमेकीसँग शत्रुता गरौँ भनेको होइन है, यो त झन् मित्रतालाई मजबुत बनाऊ भनेको। यही कुराले, कालापानीका कुराले नेपालमा भारत विरोधी मनोविज्ञान बनिरहेको छ। हामी त्यो चाहँदैनौँ।
किन भारतको विरोध गर्ने हामीले नगरौँ, चिनको पनि किन विरोध गर्ने, दुवैले प्रशंसा गर्ने वातावरण बनाऊ न होइन। त्यो बनाउनका लागि पहिलो चरणमा के गर्नुपर्छ गर्ने, त्यो पहिलो चरणको कुरो सुनेन भने दोस्रो चरणमा जाउँ। त्यो दोस्रो चरणले भने हामी जान्छौँ भनेर एउटा योजना बनाएर सूचना दिएरै जाउँ न। यो शत्रुता सान्नको लागि होइन, यो मित्रतालाई अझै मजबुत बनाउनको लागि भन्ने वातावरण बनाएर जाउँ न। खै अब भारत र नेपालको बिचमा जुन एउटा संयन्त्र परराष्ट्र सचिवको बनेको छ, त्यो संयन्त्रलाई ठिक गरिएर कालापानी र सुस्ताको समस्या समाधान भयो भने बाँकी 69वटा ठाउँमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ समाधान हुन्छ। र यो बाँकी 69 ठाउँमध्येमा धेरै जसो चाहिँ सीमा पार जोत कमर दखिल छ, हेर्नुहोस् क्रस फुडिङ अकुपेसन। भारतको बलियो किसानले नेपालको लुरो किसानको चाहिँ जमिन मिचिएको छ। जब कालापानी र सुस्ताको कुरा समाधान हुन्छ भने यी कुराहरू बिस्तारै समाधान भएर आइरहन्छन्। जस्तो भनौँ अब बर्दियाको गुलरियाको चाहिँ नेपाली किसान निर्दो किसान नुवाजत धोबीको 10 कट्ठा जमिन भारतीय बलियो किसानले मिचेको छ। जब कालापानी र लिपुलेको कुरा चाहिँ समाधान हुन्छ भने बर्दियाको गुलरियाको यो 10 कट्ठा जमिन त तुरुन्तै समाधान हुन्छ नि। त्यसकारण समाधान यो विषय पनि नत्र न हामी केवल भारतसँग मात्रै समाधान गर्न खोजिरहेका छौँ, चीनसँग पनि दुवै छिमेकीसँग दुवै समान तरिकाबाट यो समस्या समाधान गर्ने। यहाँ चाहिँ के भइरहेछ भने एउटातिरको सीमाको समस्या आउँछ अनि अर्कोले अर्कोतिरको सीमाको विषय उठाइदिन्छ, उतातिर हामी लाग्छौँ यताका सीमा विषय बिर्सिन्छौँ भनेको यसमा सीमाको दलीय राजनीति भइरहेछ। यो नहोस्। म कार्यक्रमको अर्को खण्डमा विशेष गरी अब चीनले चाहिँ कहाँ मिसिया छ, के गर्ने समस्याको समाधान भन्ने विषयमा कुराकानी गर्छौँ। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामीले कुराकानी गरिरहेका छौँ हाम्रा दुवै छिमेकी, दक्षिणी छिमेकी भारत र उत्तरी छिमेकी चीनले मिचेको भनेको भूभागको वास्तविकता के हो र यदि मिचेको हो भने त्यसलाई फिर्ता गर्नको लागि नेपालले किन सकिरहेको छैन, यस विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ सीमाविद मदन पुरस्कार विजेता बुद्धिनारायण श्रेष्ठ। ल अब श्रेष्ठजी, अहिले भारतको कुरा गर्दा चीनले पनि नमिच्या होइन नि त। यहाँ त के छ भने भारतको विरोध गर्दा चीनको चाहिँ समर्थन गर्ने हो, यो चाहिँ बहुत राम्रो छिमेकी जस्तो। दुवै छिमेकीको प्रकृति हाम्रो अनुसार निर्धारण हुने रहेछ के। हामी बलियो छौँ, हामी सोझो कुरा गर्न सक्छौँ, उसले सम्मान दिन्छ। अब हामी दलीय राजनीतिले गर्दाखेरि कहिले कसको नजिक कहिले कसको पऱ्यो भने अर्कै हुने रहेछ परिस्थिति। चीनकै कुरा गर्ने हो भने चाहिँ सरकारी तथ्याङ्कले के भन्छ भने सबैभन्दा बढी चीनले चाहिँ अब तपाईँले पनि सार्वजनिक गर्नुभयो होला, म यो राख्छु हाम्रो दर्शकको लागि, खराने खोला स्थित 7 हेक्टर जमिन मिचेको भन्ने कुरो छ। हुम्लाको भाङधारे खोलामा 6 हेक्टर, त्यसै गरी हुम्ला सिन्धुपाल्चोकको भोटेकोसी र सङ्खुवासभाको अरुण नदीमा 4.4 हेक्टर जमिन चीनले हडपेको छ नेपालको। रसुवाको विभिन्न 4 स्थानमा 6 हेक्टर जमिन मिचेको कुरो आछ। रसुवाको सञ्जेन खोला क्षेत्रमा 2 हेक्टर, भुर्जुङ खोला क्षेत्रमा 1 हेक्टर, लेम्दे खोला जम्दु खोलामा गरेर 3 हेक्टर, त्यसै गरी सङ्खुवासभाको सुमझुङ खोला क्षेत्रमा 3 हेक्टर र काम खोला भन्ने स्थानमा 2 हेक्टर गरेर करिब 36 हेक्टर जमिन चीनले मिचेको कुरो आछ है। अनि उता हुम्लामा भर्खरै तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो, हुम्लाको लिमी नामखा गाउँपालिका वडा नम्बर 6 मा करिब 2 किलोमिटर जमिन चाहिँ मिचियो करिब भन्ने कुरो आछ। अब यसको यथार्थ विवरण त यहाँलाई थाहा होला। अब यो कुरो पनि हामीले तथ्यगत रूपमा राखेर चीनसँग पनि अघि मैले भनेको थिएँ भारतसँग सीमा विवादको कुरो गर्दा चीनको कुरो चुप लाग्ने होइन, दुवैसँग उस्तै व्यवहार गर्ने, त्यो भनेको शत्रुतापूर्ण होइन, मित्रतापूर्ण सिधा कुरा गर्ने। ल यस्तो छ समस्या, के गर्ने गरौँ भनेर अगाडि बढ्ने, त्यो गर्न सक्दैनौँ है। यस सम्बन्धमा चीनको कुरा गर्दाखेरि चाहिँ चीन र नेपालको सीमाङ्कनको इतिहासको कुरा अलिकति ल्याउनुपर्छ कि जस्तो लाग्छ। जस्तो सन् 1961 नेपाल र चीनको बिचमा सीमा सन्धि भयो। त्यसपछि आएर त्यो सन्धिको आधारमा सन् 1961-62 मा सीमाङ्कन भयो। सीमाङ्कन भएर 79वटा मूल खम्बा 20वटा सहायक खम्बाहरू स्थापना भए। त्यो सीमा खम्बाको अक्षांश देशान्तर त्यसपछि त्यसको उचाइ स्थापना गरिएको छ अघि र अनि त्यसपछि आएर अर्को स्टेजमा चाहिँ यो सीमाको काम सम्पूर्ण समाप्त भएपछि दुवै देशको बिचमा सीमा प्रोटोकलमा हस्ताक्षर भयो। 1963 मा भयो, त्यसलाई फेरि नवीकरण गरिएको छ 1979 मा, त्यसलाई फेरि अर्को नवीकरण गर्यो 1988 मा, अर्को नवीकरण गर्न सन् 2006 देखि चाहिँ चालु छ। अब यो प्रोटोकल नवीकरण गर्नुभन्दा पहिलाबाट दुवै देशले संयुक्त तरिकाले
सीमा रेखा जाँच बुझ इन्स्पेक्सन सुपरभिजन गर्छन्। पिलर भत्किएको छ भनेदेखि मर्मसम्मार गर्छन्, लोप भएको छ भने बनाउँछन्। अनि खोलाले बाटो बिराएको छ, अर्को बाटो लिएको छ भने त्यसलाई चाहिँ सोझ्याउने गरेर अथवा चाहिँ साबिक बमोजिम मान्ने इत्यादि गर्ने गरेर आइरहेको छन् यो सीमा प्रोटोकल। अनि अर्को नेपाल र चीनको सीमाको कुरा गर्दाखेरि अर्को डकुमेन्ट, चौथो डकुमेन्ट हेर्नुपर्छ, नेपाल चीन सीमा प्रतिवेदन सम्बन्ध 2021, त्यो पनि हेर्नुपर्छ। हेर्नुहोस् अब। अनि 6औं डकुमेन्ट चाहिँ नेपाल र चीनको बिचमा खर्क सरीचरण सम्बन्धी एउटा सम्झौता मिटिङ भएको छ। अब 2040 सम्बन्ध 2040 सालको चाहिँ चाहे असोज 14 गते भएको छ। नेपालबाट गृह सचिव वीरबहादुर शाहीले सही गरेका छन् त्यसमा, यो हेर्नुपर्छ। र अर्को 7औं डकुमेन्ट चाहिँ लासाको अम्बाले तत्कालीन नेपालका राजा रणबहादुर शाहलाई सम्बत 1852 पुस 9 गते लेखेको चिठी, यो हेर्नुपर्छ। यति हेरेपछि अनि सीमा मिचिएको छ कि छैन भन्ने कुरा गर्न सकिन्छ। र म एउटा कुरा अर्को के भन्छु भने जब सन् 1961 सीमा सन्धि भयो, 61-62 सीमाङ्कन गर्ने बेला भयो भने दुई देशको बिचमा, नेपाल र चीनको बिचमा 32 ठाउँमा तेरो मेरो वाद विवाद घम्सा घम्सी परेको थियो। सगरमाथा पनि चीनले दावा गरेको थियो। हेर्नुहोस्, तर लगभग 2 वर्षको समयावधिमा सम्पूर्ण सीमा समस्या समाधान गरियो। हेर्नुहोस्, सगरमाथाको विवाद चाहिँ प्रधानमन्त्रीको स्तरमा गरियो। चीनको प्रधानमन्त्री चाउएनलाई नेपालको स्टेट भिजिट गरेपछि अनि सम्पूर्ण अफिसियल काम समाप्त गरेर अनि अब सिंहदरबारको ग्यालेरी बैठकमा सम्बत 2017 वैशाख 16 गते एउटा बैठक गरे। त्यो बैठकमा चाहिँ अनि अब चीन र नेपालको बिचमा चोमोलोङमा र सगरमाथाको बारेमा मामला थियो। चीन सरकार अहिले भन्छ चोमोलोङमा सगरमाथा नेपालकै हो भनेर सिनाफाना गरेका थिए। र अब त्यो 32 ठाउँमध्ये 31 ठाउँ बाँकी रह्यो नि, 31 ठाउँको कसरी समाधान गरियो त भनेर भन्दाखेरि हेर्नुहोस्, अब पानी ढलोको सीमाङ्कन पद्धति अपनाइएको थियो, अन्तर्राष्ट्रिय सीमा पद्धति। नदी छ भने नदीको मिडियन लाइन, नदी चौडा नदी छ भने बिचको रेखालाई सीमा रेखा मान्ने। अनि प्राकृतिक तत्त्व, पहाडको थुम्को, पहाडको चुच्चुरो, भन्ज्याङ, देउराली इत्यादिलाई चाहिँ सीमा मान्दै जाने। यसरी यस्तो सीमा सिद्धान्त अपनाइएर अर्को सीमा सिद्धान्त के अपनाइएको थियो भनेदेखि चाहिँ अब लेनदेनको, जमिन लेनदेनको, एक्सचेन्ज अफ ल्यान्डको पनि अब सिद्धान्त अपनाइएको थियो। यस्तो गरेर भनौँ 32 ठाउँमा भएको वाद विवादलाई समाधान गरिएको थियो। मेरो अध्ययन अनुसार अहिले हुम्ला लिमी लामखाको कुरा आयो नि, होइन? त्यसमा पनि सन् 1962 मा सीमाङ्कन गर्ने बेलामा दुई देशका प्राविधिकहरू फिल्डमा गएको बेलामा हाम्रो लिमी नामखाका तत्कालीन बासिन्दाले भनेको रहेछ, त्यो जमिन त हाम्रो हो, हामीले भेडा च्याङ्रा खच्चर हामीले चलाउन लगिरहेको। अहिले त भनौँ अब चीनले त आफ्नो भनेर दाबी गर्यो नि, के हो भनेर भनेपछि नेपाली पक्षले पनि त्यही कुरा राख्यो चिनिया टोलीलाई, अघि सरकारी टोलीलाई। अनि चिनिया सरकारी टोलीले पनि नेपाली सरकारी टोलीलाई के भन्यो भने हो, तपाईँहरूको बासिन्दाले यहाँ गधा खच्चर चौरी चराउन ल्याउँथे, तर हामीले चीन सरकारले उनीहरूबाट नेपाली बासिन्दाबाट हामीले शुल्क लिन्थ्यौँ, त्यो कुरा गर्यो। जस्तो भनौँ अब एउटा गधा या खच्चर चाहिँ 4 महिनाको सिजनको लागि चरन चराउन ल्यायो भने 12 नेपाली रुपियाँ 12 रुपियाँ लिन्थ्यो। र भेडा चराउन ल्याएको भयो भने भेडा र यो बाख्राको प्रति भेडा चाहिँ अब 150 ग्राम उन दिन्थे हामीलाई। अनि भेडाको घिउ, चौरीको घिउ पनि हामीलाई दिन्थे, प्रति चौरीको 200 ग्राम घिउ हामीलाई दिन्थे। त्यस कारणले गर्दाखेरि तपाईँहरूको पनि यहाँ चराउन ल्याउने हो, चराउन ल्याउनुहोस्, तर हामीले शुल्क हामीले तिर्ने गरेका छौँ, त्यस कारण हाम्रो जमिन हुन्छ भनेर भने। अनि नेपाली प्राविधिक टोलीले यो कुरा केन्द्रमा काठमाडौँमा रिफर गरे। काठमाडौँमा चाहिँ अनि काठमाडौँमा त्यो बेलामा मन्त्रीमण्डल बस्यो। मन्त्रीमण्डलको बैठक बसेपछि उसो भए त्यो क्षेत्रमा र अरू क्षेत्रमा पनि पानी ढलोको सिद्धान्त अपनाउने,
त्यो क्षेत्रको हाइएस्ट रिज पानी ढगको श्रृङ्खला धार कहाँ छ त्यसलाई मानेपछि यो जतातिर पर्छ चाहिँ अब मान्ने भनेर भनियो हो कि अनि त्यसपछि आएर फेरि अब त्यसरी पानी ढोडोको सिद्धान्त अपनाउँदाखेरि नेपालीहरूले भोग गरेको जमिन त अब चिनतर्फ पर्ने भयो पानी ढोडोको सिद्धान्त अनुसार चिनियाको जमिन पनि नेपालतर्फ पर्ने भयो हेर्नुहोस् अब अनि यसलाई एक्सचेन्ज प्रिन्सिपल अन्तर्राष्ट्रिय सिद्धान्त पनि छ त्यो एक्सचेन्ज अफ टेरिटोरी एक्सचेन्ज अफ ल्यान्ड गर्दाखेरि नेपालबाट जति नेपाली भूभाग चिनतर्फ भएको थियो चिनबाट नेपालतर्फ 302 वर्ग किलोमिटर भूभाग बढी आयो तर त्यो चिनबाट बढी आएको भूभाग चाहिँ हामीलाई अलि बन्जर चट्टानी भाग भिरालो भाग हिउँको भाग आयो हाम्रोबाट चिनतर्फ गएको चाहिँ खर्क चरन अलि उपयोग हुने खालको जग्गा चाहिँ उतातिर गएको छ अघि त्यो बेलामा पानीहरूको सिद्धान्त अपनाएर अब यो मैले हुम्लाको कुरा गर्दाखेरि कतै यही सिद्धान्त अपनाएर उता लगेका त होइनन् त किनभने हेर्नुहोस् अब सीमाङ्कन भयो सन् 1961-62मा अनि नेपाली जनताहरू यसै चाहिँ गरेका हुनाले दुवै देशको बिचमा सम्बत 2040 साल असोजमा आएर भनौँ अब असोजको 14 गते गृह सचिव वीरबहादुर शाहीले सही गरेकोमा अब यतिको वर्षपछि अघि 19 सालमा सीमाङ्कन भयो 40 सालमा आएर यसरी नेपाली त्यहाँ हुम्ला लिमी नामखाको बासिन्दाको चरण नभएको हुनाले भेडा च्याङ्ग्रा चराउन नपाएको हुनाले शुल्क लिएर पारिपट्टि चिनमा चराउन दिने भनेर लेखिएको छ यो अहिले अब वेबसाइटमा हेर्दाखेरि पनि यो देखिन्छ चिनिया लिपिमा पनि देखिन्छ अङ्ग्रेजीमा पनि देखिन्छ नेपालीमा पनि देखिन्छ ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनैतिक दर्पण भन्ने किताबमा पनि यो लेखिएको छ त्यसकारण अहिले लेखेको चाहिँ त्यो सन् 1961-62मा समाधान भइसकेको कुरा फेरि अहिले अब नजानेर अज्ञानतावश अहिलेका बासिन्दा जनताले बाबु मरिहाले बाजे मरिहाले अहिले अब फेरि भेडा च्याङ्ग्रा चराउन पाएनन् त्यस कारणले गरेको हो कि मेरो अध्ययनमा चाहिँ यो रहेको छ भनेपछि यसको वास्तविकता आउने बाँकी रह्यो अब त्यसो अब यसमा हेर्नुहोस् अब तपाईँले पनि भन्नुभयो नेपाल सरकारबाट गृहको सहसचिवको टोलीले गएर अब चाहिँ हेरेर अध्ययन गरेर प्रतिवेदन पनि दिइसक्यो अब हाम्रो गृहमन्त्री बालकृष्ण खाँडलाई त्यो प्रतिवेदन मैले धेरै हेर्दाखेरि त्यहाँ चिनले सीमा मिचेको भन्ने कुरो चाहिँ त्यहाँ गरेको छैन र अब त्यो गृहको सहसचिव संयोजकले के भनेका छन् भने हामीसँग नापी विभागका साथीहरू पनि गएका थिए उहाँहरूले पनि 12 नम्बर पिलरमा यन्त्रहरू लगाएर हेर्नुभयो र अब त्यस कारणले गर्दाखेरि यो सीमाको कुरो प्रशासकीय कुरोहरू बाँकी छन् ती प्रशासकीय कुरोहरू दुवै देश मिलेर गर्नुपर्छ भनेर भनिएको छ प्रशासकीय भनेको कुरो चाहिँ अब हाम्रो भेडा च्याङ्ग्रा चराउन उता दिएनन् कि अथवा भनौँ अब हाम्रो नेपाली जनतालाई चिनको भूमि काटेर अब पानी ढोलो काटेर जान चिनले दिएन कि अथवा चिनिया भनेदेखि फटाफट आउने हाम्रो त त्यहाँ कोही पनि छैन प्रहरी पनि छैन सशस्त्र प्रहरी पनि छैन यता आउने गरेका छन् कि भन्ने कुरा हो र एउटा कुरा मैले चाहिँ यो वेबसाइटहरू हेर्दाखेरि चाहिँ के देखेँ भनेदेखि चाहिँ अब चाहिँ हुम्ला जिल्लाको हिल्साको सीमामा चाहिँ जुन सीमाको ठिक्क दाहिनेपट्टि पिलर नम्बर 91 छ त्यसको ठिक्क देब्रेपट्टि चिनिके भूमि 92 छ अघि अब चिनिया पक्षले चाहिँ त्यो चिनतर्फ भएको सीमा खम्बा 92 मा चाहिँ ठ्याक्कै सटाएर फलामको बार जङ्गी बार लगाइदिएको छ हेर्नु खम्बा नै ठ्याक्क पर्ने गरेर अर्को कुरो खम्बा नम्बर 6 जस्तो लाग्छ है मलाई अहिले ठ्याक्कै भन्न सकिनँ 6 मा काँडे तार लगाएको छ अघि अब काँडे तार लगाएर यसो छेकेको छ अब यो मेरो भनाइ चाहिँ के भनेदेखि त्यसरी सीमामा चाहिँ लगाउनु पर्यो भने नेपालसँग पनि सोध्नु पर्थ्यो नि त किनभने त्यो सीमा भनेको दुवैजनाको साझा तत्त्व हो भने अब खम्बामा फलामको तार इत्यादि लाउनु चाहिँ नहुने हो हेर्नुहोस् अब त्यो लगाएको छ हाम्रो नेपाल सरकारले चाहिँ यो भन्नुपर्ने हो त्यो गृहको टोलीले पनि प्रशासकीय तलमाथि परेको हुनाले गर्दाखेरि यसमा दुवै देशले सौहार्दपूर्ण तरिकाले समाधान गर्नुपर्छ भनेको हो तर उनीहरूले मिचेकै छ भनेर भनेको छैन 12 नम्बरको पिलरको अब यहाँको अध्ययनले चाहिँ अहिले हुम्लाको लिमी नामका गाउँपालिका वडा नम्बर 6 मा चाहिँ करिब 2 किलोमिटर भूमि मिच्या भन्ने बाहिर आइरहेछ नि हैन
के लाग्छ त यहाँको अध्ययन? मलाई चाहिँ के छ भने मैले नक्सा पनि अध्ययन गरेँ। हेर्नुहोस्, अब मैले यो नेपाल चीन नक्सा 57वटा नक्सा छ, लाइब्रेरी अफ कङ्ग्रेसबाट ल्याएको छु। यहाँ नेपालमा सुँग्न पनि दिँदैनन्, हेर्न त के सुँग्नै दिँदैनन् अघि। त्यस कारण त्यो नक्सा मैले अध्ययन गर्दाखेरि चाहिँ पानी ढलो भन्दा त्यो भूमि चाहिँ लगभग अलिकति भनौँ अब उत्तर पश्चिमतर्फ बनेको जस्तो लाग्छ। मैले गुगल म्यापहरू हेर्दाखेरि गुगलमा राम्रो मैले देख्न त सकिनँ त्यो सेतो भवन अघि, तैपनि सानो सानो चाहिँ देख्दाखेरि चाहिँ उता बनेको जस्तो देखियो। र अर्को मलाई के भन्न मन लाग्यो भने सीमा मिचिएको भएदेखि त मैले अब लाइब्रेरी अफ कङ्ग्रेसबाट चाहिँ अब त्यो 12 नम्बर पिलरको समेत मैले तथ्याङ्क ल्याएको छु। त्यो 12 नम्बर पिलरको तथ्याङ्क के भन्छ भने हेर्नुहोस्, अब उत्तरी अक्षांश 30 डिग्री 26 मिनट 40 सेकेन्ड उत्तरी अक्षांश, पूर्वी देशान्तर भनेको चाहिँ 81 डिग्री 37 मिनट 38 सेकेन्ड पूर्वी देशान्तर छ। यसको उचाइ समुद्रको सतहबाट 5018 छ। अब मैले यहाँ भन्न खोजेको कुरो चाहिँ हाम्रो माननीय जीवनबहादुर शाहीहरू जानुभयो, त्यहाँ हेर्नुभयो 12 नम्बरको पिलर त एलाइनमेन्ट नै फरक पारेछ भनेर भन्नुभयो। उहाँहरूले जिपिएस यन्त्र राखेर त्यो 12 नम्बरको पिलरको अक्षांश देशान्तर लिनुभयो कि लिनु भएन, यो सञ्चार माध्यममा आएको छैन। अहिले गएका गृहको सहसचिवकोमा गएकोलाई पनि अब यदि फरक परेको भए हेर्नुहोस्, अब अघि अब जो साबिकमा 30 डिग्री उत्तर अक्षांश थियो, 29 डिग्री परेको भए जरुर पनि नापिका साथीहरूले प्राविधिकले भन्ने थियो होला 29 डिग्री परेछ, हाम्रो नेपालतिर पो आएछ 29 30 31 गरेर जान्छ भनेर भन्ने थियो नि। त्यो भनेका छैनन् कति पनि, किनभने प्राविधिकहरूले जिपिएस यन्त्र नै लिएर गएका थिए, हेरेर गएका थिए अघि। त्यस कारणले गर्दाखेरि अब यो गृहको जुन प्रतिवेदन आयो त्यो प्रतिवेदन अनुसार पनि मलाई चाहिँ मेरो अध्ययन नपुगेको हुनसक्छ, त मिचिएको म पाउँदिनँ, मैले पाइनँ। त्यो नक्सा हेर्दाखेरि हेर्नुहोस्, अब लिमी नामखा यस एरियाको चाहिँ नेपाल चीनको नक्सा सिट नम्बर 4 5 6 11 नम्बर पिलरदेखि लिएर 9 नम्बर पिलरदेखि 9 10 11 12 11 नम्बर पिलर ताकुरे डाँडोमा गाडिएको छ, 12 नम्बर पिलर नाम्जा भन्ज्याङमा गाडिएको छ, मैले 9 नम्बर पिलर हिल्सामा छ। यो सबै हेर्दाखेरि मितिएको देखिएन। अब म अर्कोतिर लाग्छु। हेर्नुहोस्, अब के वास्तवमा चीनले नेपालको भूमिमा केही मामिला नै केही गरेको छैन त भन्दा तपाईँले अघि जुन नदीको खोलाको कुरा ल्याउनु भयो नि, मेरो अध्ययन अनुसार चाहिँ हाम्रो दोलखा जिल्लाको लामा बगर क्षेत्र छ, लामा बगर भन्दा उत्तर अब लाप्चे गाउँ भन्ने लाप्चा गाविस गाउँपालिका छ, त्यो लाप्चे गाउँपालिका भन्दा उत्तर चाहिँ कोर्लाङ पारीको टिप्पा भन्ने चाहिँ पहाडको थुम्को छ। अब त्यो कोर्लाङ पारीको टिप्पामा हुनुपर्ने बोर्डर मार्कर 57 नम्बर त्यहाँ हुनुपर्ने 57 नम्बर अलिक कुठाउँमा गाडिएको रहेछ नेपालतर्फ अब गाडेर। अनि सन् 2006-07मा नेपाली प्राविधिकहरू र चिनिया प्राविधिकहरू सोझै त्यहाँ गएर जाँच्दाखेरि नेपाली प्राविधिकले भने यो त भएन बा, यो त हाम्रो नेपालको भूमि मिचिएको छ भनेर भने हो कि 57 नम्बरको मार्कर है, ठुलो चट्टानमा मार्क गरिएको छ, खम्बा होइन। अनि अब त्यो चाहिँ अब अहिले छलफलको मामिलामा छ। हेर्नुहोस्, मैले पनि अध्ययन गरेँ, हेरेँ, अनि कति मिचिएको रहेछ भनेर हेर्दा मैले 6 हेक्टर भनेर मैले निकालेको छु। 6 हेक्टर भनेको 79 रोपनीको कुरा हो कि, तर त्यो भिरालो बन्जर छ एकदम। अब तपाईँले चाहिँ तपाईँको तथ्याङ्कमा चाहिँ चीनले कति भूभाग मिचिएको छ त नेपालको? अब यो यतिमा मामिला छ। अरू तपाईँले भन्नु भने खोलोको भनौँ, अब मेरो विचारले खोलो भनेको अक्सर धार परिवर्तन गरिरहन्छ र त्यसलाई चाहिँ अहिले अब त्यसै अफह्यान मिच्यो भन्नुको बदलामा त्यो 57वटा सीमा नक्सा अब चिनिया र अङ्ग्रेजी नेपाली भाषामा लेखिएको छ। त्यो लगेर त्यो खराने खोलामा को धार पहिले 1962मा धार कहाँ थियो, अहिले कता आयो? हामीलाई लागेको कुरो त पहिला भन्नु पर्यो नि, हाम्रो पक्षलाई त यो जाँचबुझ पहिले गर्नु पर्यो नि त, हाम्रो तथ्य त पहिला देखाउनु पर्यो, त्यो तथ्यलाई अनि चेक जाँच गर्नु पर्यो। हो एकदम। अहिले तपाईँको सञ्चार माध्यम तपाईँले भन्नुभयो कि अब नेपाल सरकारले अविलम्ब त्यहाँको नक्सा लगेर गएर जाँचबुझ गर्नु पर्यो। जसरी हुम्ला नामखामा गए होइन, आफ्नो तर्फबाट चाहिँ जाँचबुझ गर्नु पर्यो र यदि त्यहाँ तलमाथि परेको भए संयुक्त तरिकाले चीनसँग संयुक्त तरिकाले फेरि जानु पर्यो। नेपाल पक्षले सिन्धुपाल्चोकको खराने खोलादेखि अहिले मैले भनेको थिएँ शङ्खसभाको सुमजुङ खोलासम्म काम खोलासम्म के भएको हो त भनेर आफ्नो तथ्याङ्क त राख्नु पर्यो नि त। हामीलाई यहाँ मिचे जस्तो लाग्छ।
यो के रहेछ त भनेर तथ्याङ्क परीक्षण गरौँ, नक्साहरू बिडाउँ र जे रहेछ हामीलाई लागेको कुरो गलत रहेछ भने गलत बनिदिउँ, सही रहेछ भने ल्याउँ फिर्ता। तपाईँले एभिन्यू टेलिभिजन मार्फत यो उठाउनु हो, तपाईँ एङ्करको हिसाबले हो कि यो चाहिँ म पनि आह्वान गर्छु, हाम्रो सरकारले अविलम्ब यसबारेमा त्यस क्षेत्रका जनतालाई सन्तोष दिलाउनु पर्यो। त्यो खराने खोला सरेको हो कि होइन इत्यादि हो कि यो कुरा चाहिँ सन्तोष दिलाउनु पर्छ। हेर्नुहोस् अब हामी 2078 सालको विजयादशमी होइन दसैँको बिचमा छौँ, मनाइरहेका छौँ। यो सारा नेपालीहरूले मनाइरहनु भएको छ। यो बेलामा एउटा भनौँ न शुभेच्छा प्रदान गरिन्छ। हाम्रो तपाईँ र मेरो दुवैको शुभेच्छा, हाम्रो दर्शकको पनि शुभेच्छा भनेको नेतृत्वमा बस्नेहरूलाई यो बुद्धि आओस्, दुवै छिमेकीसँग शत्रुता नगरिकन मित्रवत हिसाबले आफ्ना कुरा भन्न सक्ने त्यो क्षमता, त्यो बुद्धि, त्यो मानवीयता, अब के भन्ने, त्यो मानवीय एउटा स्वभाव हो क्या। सामान्य शत्रुता किन गर्नु पऱ्यो र दुवै छिमेकीसँग, यो है हाम्रो कुरो हो, तपाईँहरूको चाहिँ के हो भनेर त्यो गर्ने आओस्, बुद्धि आओस्, सद्बुद्धि आओस्, यो विजयादशमीले त्यो खालको बुद्धि आओस् भन्ने अपेक्षा गरौँ। अन्त्यमा यहाँको केही कुरा बाँकी छ कार्यक्रमको अन्त्यमा? म पनि भन्छु, दुर्गे भवानीले हाम्रो नेपालको सिमाना एकदम प्रष्टसँग राख्नेलाई शक्ति प्रदान गर्नुहोस्। हामी नेपाली सबैलाई, सरकारी तह, पब्लिक तह, सञ्चार माध्यमलाई पनि दुर्गे भवानीले हामीलाई शक्ति प्रदान गर्नुहुन् भनेर म दुर्गे भवानीसँग प्रार्थना गर्दछु। त्यही प्रार्थना अनुसार हाम्रा राजनीतिक नेताहरूले यो कार्यान्वयनमा ल्याउँछन्, सरकारी कर्मचारीहरूले कार्यान्वयनमा ल्याउन् भन्ने म आह्वान गर्दछु। हुन्छ ल, बुद्धिनारायण श्रेष्ठजी, यहाँले नेपालको सीमा सम्बन्धमा दिनुभएको अतुलनीय योगदान नेपाली समाजले, नेपाली राष्ट्रले कहिले भुल्ने छैन र यसको पनि हामी कदर गर्छौँ। र तपाईँले अझै योगदान पुर्याउन जरुरी छ। तपाईँको विशेषज्ञता त्यो भूमि फिर्ता ल्याउनसम्म प्रयोग होस् र भविष्यमा यस्ता खालका भूमि मिच्ने घटना नहुन् भन्नका निमित्त एउटा नजिर स्थापना गर्ने काम पनि होस्। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तर मलाई सगरमाथाको टुप्पामा लगेर ब्याङल्याङ नपछार्नु होला। म त्यो त्यत्रो कदको मान्छे होइन, म त होचो कदको मान्छे हो, आफ्नै कदको मान्छे है। म त्यत्रो पदमा पुगेको होइन। अब यो माफ गर्नुहोस्, यहाँको महानता हो। हस्, धेरै धेरै धन्यवाद छ। धेरै धन्यवाद, नमस्कार सबैलाई। हस् दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ हाम्रा दुवै छिमेकी उत्तरी र दक्षिणी छिमेकीले मिचिएका भनेका भूभागको वास्तविकता के हुन् र यदि त्यो मिचिएको हो भने नेपालले किन फिर्ता गर्न सक्दैन, किन नेपालको सीमा समस्या जहिले पनि प्रतिपक्षीय विषय बन्छ, सत्तामा जाने भर्याङ मात्रै बन्छ, समाधानको विषय किन बन्दैन भन्ने सम्बन्धमा सीमाविद मदन पुरस्कार विजेता बुद्धिनारायण श्रेष्ठसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।